नमस्कार दर्शमिन कार्यक्रम शैक्षिक विकासमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु म कान्ता गिरी दर्शकबिन शिक्षाका विभिन्न विषयमा कुराकानी गर्नका निमित्त आज हामीसँग हुनुहुन्छ दार्चुला बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एवं नेपाल पब्लिक क्याम्पस संघका केन्द्रीय सदस्य साथै प्रदेश नम्बर 7 का संयोजक कृष्ण सिंह साउद आउनुस् उहाँलाई कार्यक्रममा स्वागत गरौं स्वागत छ यहाँलाई शैक्षिक विकासमा धन्यवाद छ सुदूर पश्चिमको क्याम्पस दार्चुला बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख हुनुहुन्छ हामी यति बेला काठमाडौँको केन्द्रीय स्टुडियोमा यसरी कुराकानी गर्दै जाँदाखेरि कस्तो छ सुदूरपश्चिममा शिक्षाको अवस्था त्यहीँबाट जोडौँ न कुराकानी सुदूरपश्चिममा अब शिक्षाको अवस्था पछिल्लो समयमा आएर अलिकति विकास भएकै छ जेनरल एजुकेसनमा तर अब विशेष गरी टेक्निकल एजुकेसन भोकेसनल एजुकेसन जो हुनु पर्थ्यो त्यो राम्ररी भइरहेको छैन भन्ने हामीले देखेका छौँ साधारण शिक्षाको हिसाबले ठिकै छ तर व्यावहारिक शिक्षा त्यसमा अलिकति कमी छ अहिले निर्वाचनमा गएका जति पनि राजनीतिक दलका उम्मेदवारहरू हुनुहुन्छ उहाँहरूले आफ्नो मुद्दा नै बनाउनु भएको छ नि शिक्षामा व्यावहारिक बनाउनको निमित्त जोडतोडका साथ लागि पर्छौँ भनेर प्रतिबद्धता पत्रमै उल्लेख गर्नुभएको छ के अब तपाईँहरूको क्षेत्र लगायत देशभर नै व्यावहारिक शिक्षा आउनको निमित्त सम्भव छ होला अब यो सम्भव नहुने भन्ने कुरा संसारमा कुनै त्यस्तो कुरा छैन तैपनि अब जति चाहिँ एजेन्डाहरू राजनीतिक दलहरूले बोकेका छन् त्यो एउटा ड्रिम हो त्यसलाई म सकारात्मक रूपमा लिन चाहन्छु तर सुरुवात गरेर हामीले अब उच्च शिक्षालाई विशेष गरी जीवन उपयोगी कसरी बनाउने र दैनिक जीवनमा कसरी त्यो शिक्षाको प्रयोग हुन्छ भन्ने कुरालाई फोकस गरेर हामीले अगाडि बढ्यौँ भने पक्कै पनि राम्रो हुनसक्छ र जहाँसम्म अब सुदूरपश्चिमको सन्दर्भमा हामी कहाँ अब 97 क्याम्पसहरू छन् क्वान्टिटी त भयो अब तर क्वालिटी एजुकेसनका लागि मोनिटरिङ र कन्ट्रोलिङ त्यो हुनुपर्छ र विश्वविद्यालय अनुदान आयोगले अलिकति त्यो गरिरहेको छ र पछिल्लो समयमा आएर त्रिभुवन विश्वविद्यालयले पनि एउटा बेन्च बनाएको छ त्यसलाई मोनिटरिङ गर्ने र गुणस्तरीय शिक्षा कसरी कन्ट्रोल गर्ने नियन्त्रण गर्ने भन्ने कुरा त्यहाँ पनि भएको छ आशा गरौँ पक्कै पनि देशभरिमा र विशेष गरी सुदूरपश्चिममा पनि उच्च शिक्षामा नयाँ फड्को चाहिँ आउनेछ यो सन्दर्भमा म पछि पनि फेरि जोड्नेछु तर अब अहिले वर्तमान राजनीतिक अवस्था राजनीतिक दलका नेतृत्वहरूले शिक्षामा अलग्गै खालको एउटा विकास गरेर ल्याउने खालको कुराहरू गरिरहेका छन् योजनाहरू बनाइरहेका छन् यो अवस्थामा तपाईँहरू जस्तो 17 लामो शिक्षाको क्षेत्रमा योगदान पुर्याउने व्यक्तित्वको पनि सल्लाह सुझाव उहाँहरूले लिनुपर्ने अवस्था छ तपाईँको प्रदेश नम्बर 7 कस्तो खालको शिक्षा बन्नुपर्छ अबको शिक्षाको नीति तथा योजना कार्यक्रम कस्तो बन्नुपर्छ जस्तो लाग्छ हेर्नुहोस् अब शिक्षालाई एउटा त जीवनसित जोड्नु पर्यो अर्को कुरा जो रिसोर्सेसहरू छ सम्बन्धित ठाउँको रिसोर्सेसहरूलाई ध्यान दिएर रिसोर्सेस भन्नाले अब त्यहाँको प्राकृतिक सम्पदाहरू हुनसक्छ त्यहाँको खनिज त्यहाँको नदीनाला त्यहाँको जडीबुटी वन जङ्गल पर्यटनका कुराहरू होलान् त्यसै गरी अन्य अर्थसँग जोडिने कुराहरू पनि हुनसक्छन् यी कुराहरूलाई जोडेर हामीले शिक्षालाई अगाडि बढायो भने त्यसले मान्छेको जीवनस्तर उकास्न मद्दत गर्छ र एउटा दक्ष जनशक्ति जो देशलाई चाहिने हो या अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कम्पिट गर्न सक्ने हो प्रतिस्पर्धा गर्न सक्ने हो त्यो प्रकारको हुनसक्छ भन्ने मलाई लाग्छ तपाईँ प्रदेश नम्बर 7 पब्लिक क्याम्पसहरूको सङ्घको तर्फबाट एउटा संयोजक नै हुनुहुन्छ करिब करिब 700 पब्लिक क्याम्पसहरू तपाईँले हेरिरहनु भएको छ अध्ययन गरिरहनु भएको छ त्यहाँबाट जानकारीहरू लिएर के छ कस्तो छ अवस्था बुझिरहनु भएको स्थिति छ अहिलेसम्म दार्चुला जिल्लामा रहेको दार्चुला बहुमुखी क्याम्पसमा तपाईँले क्याम्पस प्रमुख भएर त्यहाँ पठन पाठन कार्यक्रम अगाडि बढाउँदै गर्दाखेरि तपाईँहरूले दिइरहेको शिक्षा कस्तो लागिरहेको छ आफैमा कस्तो खालको लागिरहेछ त्यो चाहिँ जानकारी गराइदिनुहोस् न पहिलो कुरा त के हो भने दार्चुला एउटा सामरिक महत्त्वको जिल्ला हो र एउटा दुर्गम जिल्ला पनि हो र दार्चुला बहुमुखी क्याम्पस 2059 स्थापना भयो स्थापना हुँदाखेरि हामी कहाँ थोरै विद्यार्थी थिए अहिले आएर मोर देन 500 स्टुडेन्ट हामीसित छ यद्यपि विधाका हिसाबले भन्ने हो भने
हामीसित त्यस्तो विषय अहिले छैन. म्यानेजमेन्टमा बिबिएस छ, एजुकेसनमा एमएड र बिएड छ, ह्युमेनिटिजमा बिएसडब्ल्यू भन्ने हामीले सोसल वर्कको एउटा सब्जेक्ट चलाएका छौँ. र यसलाई जेनरल एजुकेसनमा भन्ने हो भन्दाखेरि र एजुकेसन सेक्टरमा ब्याङ्किङ सेक्टरमा कुरा गर्ने हो भनेपछि हामीले अलिकति काम गरेकै छौँ कि भन्ने लाग्छ. किनभने हामीले यो सेकेन्ड हायर एजुकेसन प्रोजेक्ट, दोस्रो उच्च शिक्षा परियोजना जुन विश्वविद्यालय अनुदान आएको थियो त्यसलाई सम्पन्न गर्दाखेरि यी कुराहरूले हामीले जोड दिएका थियौँ र ट्रेसर स्टडी गरेर त्यो विद्यार्थीहरू कहाँ गएको छ त, के गर्दैछ त भन्ने कुरा पनि अध्ययन गरेका थियौँ. त्यो यसो हेर्दाखेरि म्याक्सिमम् विद्यार्थीहरू, कम्तीमा 70% स्टुडेन्टहरू हाम्रो चाहिँ अहिले कुनै न कुनै ठाउँमा जबमा भएको अवस्था छ. भनेपछि हाम्रो दिएको शिक्षा कुनै न कुनै हदसम्म त काम लाग्यो. यद्यपि अब कुरा के हो भने प्राविधिक शिक्षा भएन र व्यावहारिक शिक्षा भएन. प्रत्येक चाहिँ शिक्षा दर्शन भयो भने प्रत्येक विद्यार्थी जुन प्रोडक्ट भयो त्यसले चाहिँ स्वतस्फूर्त रूपमा आफूले नै रोजगारी सिर्जना गरी काम गर्न सकेन, या जो दैनिक जीवनमा भएका गतिविधिहरू छन् त्यसलाई सम्बोधन गर्ने गरी चाहिँ उनीहरूले काम गर्न सकेन भन्नुको लागि हामीले त्यस्तो प्रकारको भोकेसनल एन्ड टेक्निकल सब्जेक्टहरू चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ. हजुर, अब नयाँ नीति तथा कार्यक्रमहरू बन्दैछन्, देश सङ्घीयतामा गइरहेको अवस्था छ, नयाँ चरणमा यसरी शिक्षाका नीतिहरू परिवर्तन हुँदै जाँदाखेरि भन्नुहुन्छ नेतृत्ववर्गहरूले माटो सुहाउँदो शिक्षा दिन्छौँ अब हामी भनेर, तपाईँहरूको सुदूरपश्चिममा भनौँ अथवा प्रदेश नम्बर 7 सुहाउँदो खालको शिक्षा चाहिँ कस्तो हुन्छ त, कस्तो खालको शिक्षा चाहिँ सुहाउँदो हुन्छ त्यो क्षेत्रको लागि? अब शिक्षालाई अब त्यसरी सीमित गर्न त सकिँदैन. अन्तर्राष्ट्रिय स्तरको नै शिक्षा हामीले अन्य विश्वका अन्य मुलुकहरूमा गएर पनि प्रतिस्पर्धा गर्न सक्ने खालको शिक्षा हुनुपर्छ. तैपनि अब दार्चुला जिल्ला चाहिँ सुदूरपश्चिमको प्रदेश नम्बर 7 सवालमा कुरा गर्ने हो भने हामीले 2-4 कुराहरूसित चाहिँ शिक्षालाई जोड्नुपर्छ. एउटा त त्यहाँको चाहिँ स्रोत साधनलाई कसरी चाहिँ प्रयोग गर्ने र जीवनलाई बढीभन्दा बढी सुखमय कसरी बनाउने त्यो कुरा महत्त्वपूर्ण हुन जान्छ. अर्को कुरा यसलाई आर्थिक पाटोसित पनि जोड्नुपर्छ. दैनिक जीवनको लागि आर्थिक कुराहरू पनि महत्त्वपूर्ण हुन्छ. त्यसो भएको हुनाले हामीले जुन दैनिक जीवनमा हामीले उपभोग गरिरहेका वस्तुहरू छन् त्यो वस्तुहरूको उत्पादनसित पनि चाहिँ शिक्षा जोडिनुपर्छ भन्ने मलाई लाग्छ. जस्तै जडीबुटीको सम्भावना सुदूरपश्चिमका जिल्लाहरूमा धेरै राम्रो छ. यार्सा गुम्बाकै कुरा गर्ने हो भने त्यो पपुलर छ, धेरै महँगो छ जडीबुटी. त्यसलाई चाहिँ अब प्रशोधन गरेर नेपालमै चाहिँ त्यसको जुन जडी औषधि बन्ने हो त्यो कुरा गर्न सक्यो. र यो बाहेकका अब जडीबुटीहरू अनि पर्यावरणको कुरा चाहिँ गर्न सक्यो, त्यस्तै हाइड्रो इलेक्ट्रिसिटीको कुरा चाहिँ गर्न सक्यो भनेपछि त्योतिर चाहिँ शिक्षालाई जोड्न सक्यो भने मलाई लाग्छ सुदूरपश्चिमको विकास या चाहिँ देशको विकास त्यति टाढा छैन. अब निकट भविष्यमै देशको विकास हुनसक्छ. जहाँसम्म राजनीतिक दलहरूको कुरा छ, उहाँहरूले लिएको जुन ड्रिम छ त्यो उपयुक्त छ. हामीले सपना पहिला सोच्नुपर्छ. त्यो जस्तै अब 16 लियोनार्दो दा भिन्सीले यो जहाजको कन्सेप्ट नलाइदिए भएपछि ओल्बी राइट बिल्बी राइटले जहाज कसरी उडाउँथे र अहिले सुपरसोनिक जहाजहरू कसरी बन्थे, यो परिकल्पनाबाट नै सबै कुरा हुन्छ. उहाँहरूले राम्रो कुरा ल्याउनु भएको छ, त्यो नीतिमा ल्याएर त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्ने कुरा महत्त्वपूर्ण हुन्छ. कार्यान्वयनको पाटो महत्त्वपूर्ण हुन जान्छ. म वर्तमान सन्दर्भ जोड्न चाहन्छु. अब यो त भोलिको शिक्षाको नीति यस्तो हुन्छ भन्ने खालको तपाईँले अलिकति रोड म्याप देखाइदिनु भयो कि भोलिका त्यहाँका राजनीतिक दलहरूलाई पनि अलिकति सजिलो होस् भनेर, होइन? त्यहाँ जडीबुटीका सम्भावनाहरू छन्, त्यो खालको विज्ञता हासिल गर्न सक्ने खालको जनशक्ति उत्पादन गर्न सक्यो भने राम्रो हुन्छ भन्ने खालको भयो. हाइड्रो पावरका कुराहरू गर्नुभयो. विद्युतीय क्षेत्रमा विद्यार्थीहरू उत्पादन गर्न सक्यो भने राम्रो हुन्छ भन्ने खालको. अहिलेको वर्तमान अवस्थामा अब म तपाईँलाई फेरि फर्काउन चाहन्छु. त्रिभुवन विश्वविद्यालय लगायत अन्य विभिन्न विश्वविद्यालयहरू छन्, ती विश्वविद्यालय अन्तर्गत चलेका विभिन्न क्याम्पसहरू तपाईँहरूको छाता सङ्गठन रहेको छ, नेपाल पब्लिक क्याम्पस सङ्घ भनेर. देशैभर भएका करिब 1286 पब्लिक क्याम्पसहरूले विद्यार्थीहरू उत्पादन गरिरहेको छ उच्च शिक्षामा. कस्ता खालका गुणस्तरयुक्त विद्यार्थीहरू उत्पादन गरिरहनु भएको छ तपाईँहरूले? एउटा कुरा म प्रश्न के पार्न चाहन्छु भने
नेपालमा 9 विश्वविद्यालयहरू र 4 शैक्षिक प्रतिष्ठानहरू स्वास्थ्य शिक्षाका प्रतिष्ठानहरू छन् र त्यो अन्तर्गत हामीसित 1286 क्याम्पसहरू छन् हायर एजुकेशनमा र त्रिभुवन विश्वविद्यालयसँग मात्रै 1083 क्याम्पसहरू छन् त्यसमा 60 आङ्गिक क्याम्पसहरू छन् भने 700 पब्लिक क्याम्पसहरू करिब र बाँकी प्राइभेट क्याम्पसहरू छन् अब मलाई के लाग्छ भने विश्वविद्यालयले सम्बन्धन दिने मात्रै होइन सम्बन्धन पहिलो पाटो भए पनि त्यसलाई मोनिटरिङ र कन्ट्रोलिङ गरे भने हामीले सहज रूपमा त्यो शिक्षालाई चाहिँ एउटा ग्रास रुटसम्म पुगाउन सक्छौँ त्यो कुरा महत्त्वपूर्ण कुरा हो लाखौँ विद्यार्थीहरूले तपाईँहरूबाट शिक्षा आर्जन गरिरहेका छन् र तपाईँहरूले दिएको शिक्षाबाट नै उनीहरूले आफ्नो भविष्य परिकल्पना गरिरहेको अवस्था छ यद्यपि यो सन्दर्भमा म तपाईँलाई जोड्न चाहन्छु लाखौँ विद्यार्थीहरू प्लस टूसम्मको अध्ययन सके पछाडि यहाँ नेपालमा उच्च शिक्षाको लागि खासै रुचि नदेखाइकन विदेश पलायन भएको अवस्था छ यो किन भइरहेको छ अब यो प्रतिभा पलायन या चाहिँ विद्यार्थी विदेश पलायन हुनु हुने कुराहरू कारणहरू धेरै छन् एउटै कारण छैन अब प्रमुख कारण त ग्लोबलाइजेसन नै हो भूमण्डलीकरण विश्वव्यापीकरण नै हो तर पनि यदि चाहिँ जुन विदेशमा शिक्षा आर्जन गरिरहेको छ हाम्रो विद्यार्थीहरूले हाम्रो नेपालीहरूले त्यो प्रकारको शिक्षा यतै भयो यतै चाहिँ गर्थे कि भन्ने हो अर्को जीवनशैली जो त्यहीँ गएर त्यहीँ बस्ने कुरा पनि छ जीवनशैली त्यहाँ विदेशमा हुने प्रकारको जीवनशैली हामीले दिन सक्यौँ नेपालमा भने नेपालमै जब दिन सक्यौँ भने अब त्यस्तो प्रकारको शिक्षा ल्यायो भने त्यो अर्को कुरा भयो अर्को कुरा के भयो भने अब तपाईँले सही कुरा राख्नुभयो महत्त्वपूर्ण प्रश्न गर्नुभयो कि विद्यार्थीहरू पलायन भइरहेका छन् अब किन भइरहेका छन् त भन्दाखेरि यसका कारणहरू धेरै कारणहरूमध्ये एउटा कारण के छ भन्दाखेरि जस्तै शिक्षा जीवनसित जोडिएन शिक्षा चाहिँ आर्थिक कुराहरूसित जोडिएन उहाँहरूले त्यो शिक्षाबाट भोलि कुनै जबमा बसेर आफ्नो जीवनलाई चलाउन सक्ने स्थिति रहेन त्यसो भएको हुनाले इन्टरमिडिएट ब्याचलर मास्टर लेभल गरेर पनि तपाईँ विदेशमा चाहिँ गइरहेका छन् त्यसो कुरा हो र जहाँसम्म डाटाको कुरा छ अहिले करिब चाहिँ 1.5 लाखको सङ्ख्यामा विद्यार्थी घटेको छ पहिलेको तुलनामा र उच्च शिक्षाको भर्ना दर 17.20% मात्रै छ यो एउटा डरलाग्दो डाटा हो त्यसो भएको हुनाले हामीले यसलाई रोक्नको लागि तुरुन्तै अब स्टेबल गभर्मेन्टको हामीले के अरे आशा गरेका छौँ स्टेबल गभर्मेन्ट भयो पोलिटिकल स्टेबिलिटी नै सबै थोक भएको हुनाले त्यसपछि हुने जो शिक्षा नीति हुन्छ त्यो शिक्षा नीतिले मार्ग निर्देशित गर्छ र नेपालमा नेपालका रिसोर्सेसहरूलाई उपयोग गर्ने खालको शिक्षा ल्याएर नेपालीहरूले जुन उपभोग्य वस्तुहरू के अरे युज गर्छन् प्रयोग गर्छन् त्यो चाहिँ नेपालमै प्रडक्सन हुने खालको सकेसम्म बढीभन्दा बढी उपभोग्य वस्तुहरू नेपालमै प्रडक्सन हुने खालको चाहिँ शिक्षा हामीले दिन सक्यौँ भने त्यो महत्त्वपूर्ण होला र यो पलायन विद्यार्थी पलायन पनि रोक्न सकिएला भन्ने मलाई लाग्छ धेरै कुराहरू आउँछन् यसभित्र विभिन्न समस्याहरू धेरैवटा तह र तब्काका कुराहरूले गर्दाखेरि पनि बाधा अडचन आइरहेको अवस्था देखिन्छ यद्यपि म यहाँ सन्दर्भ जोड्न चाहन्छु तपाईँहरू जस्ता दिग्गज व्यक्तित्व जो शिक्षकहरू हुनुहुन्छ उहाँहरूले शिक्षा दिइरहनु भएको छ विद्यार्थीहरूले अझै पनि आफ्नो भविष्यलाई सुनिश्चित गर्न सकिरहनु भएको छैन र त्यसमा एउटा राज्यको पनि कमजोरी देखिन्छ राज्य एउटा नै स्थायी अवस्थामा नरहेको पनि अवस्था देखिन्छ त्यसमा विभिन्न सरकारदेखि लिएर राजनीतिक दल सबैको चाहिँ अवस्था पनि त्यहाँ रहन्छ सबैको कारक तत्त्व पनि रहन सक्छ यति बेला त्रिभुवन विश्वविद्यालय जुन अनुदान आयोग छ यी लगायतका अन्य विभिन्न शिक्षाका क्षेत्रमा काम गरिरहेका संस्थाहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ यति बेला अब जहाँसम्म त्रिभुवन विश्वविद्यालय जुन चाहिँ करिब 1100 क्याम्पसहरू लिएर सञ्चालनमा छ उसको भूमिकाको कुरा गर्ने हो भने सम्बन्धको सन्दर्भमा उसले चाहिँ एकदम ग्रास रुटसम्म प्रोग्रामहरू पुगाइसकेको छ तर त्यसको मोनिटरिङ भएन मोनिटरिङ को कुरा के हो भने आइडियल कलेज भयो भने आइडियल एजुकेसन दिन सक्छ हामीले आइडियल आदर्श शिक्षातिर जाने कोसिस गर्ने हो
त्यसको लागि हामी त इन्फ्रास्ट्रक्चर हुनु पर्यो, त्यो प्रकारको दक्ष टिचर हुनु पर्यो त्यहाँ, त्यो प्रकारको एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट हुनु पर्यो, त्यो प्रकारको त्यहाँको स्टेक होल्डरको भूमिका हुनु पर्यो, त्यसै गरी देशको पनि त्यो प्रकारको लगानी हुनु पर्यो, र त्यसै गरी विश्वविद्यालयको मोनिटरिङ बेला बेला हुनु पर्यो, चाहे चाहिँ शिक्षाको सवालमा होस्, त्यहाँको चाहिँ टिचिङ स्ट्राटेजिक शैक्षिक रणनीतिको सवालमा होस्, चाहे चाहिँ त्यहाँको चाहिँ क्लासहरू कसरी रन हुन्छ त, क्लासहरू कसरी रन हुन्छ, जस्तो टेक्निकल सब्जेक्टहरूमा पुरा सेमिस्टरमा या चाहिँ वर्षमा क्लासहरू चाहिँ एकदम पन्चुअली रेगुलरली रन हुन्छ, तर हाम्रो यो आङ्गिक क्याम्पसहरूमा या चाहिँ जेनरल एजुकेसनका पब्लिक क्याम्पसहरूमा त्यो प्रकारले भइरहेको छैन भनेपछि, यदि विद्यार्थी कक्षाभित्र नै प्रवेश गरेन, त्यहाँको कक्षाभित्रको चाहिँ रणनीति नै उपयुक्त खालको भएन भने हामीले कसरी चाहिँ गुणस्तरीय शिक्षाको परिकल्पना गर्न सक्छौँ? त्यसो भएको कुराले हामीले अब इन्फ्रास्ट्रक्चर कस्तो छ, आवश्यक खेल मैदान छ कि छैन, त्यो भित्रको के अरे टेक्नोलोजीको प्रयोग शिक्षामा चाहिँ भएको छ कि छैन, अनि चाहिँ त्यहाँको चाहिँ एकाउन्टिङ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट चाहिँ सफ्टवेयरहरू नयाँ टेक्नोलोजी प्रयोग गरेर भएको छ कि छैन, त्यहाँको चाहिँ प्रविधि प्रयोग गरेर क्लासमा टिचरले के अरे कक्षाहरू लिन्छ कि लिँदैन, उनीहरू रिसर्चमा लागेका छन् कि छैनन्, त्यो कलेजबाट जर्नलहरू प्रकाशित भएको छन् कि छैनन्, ती चाहिँ टिचरहरूले कर्मचारीहरूले अनि चाहिँ प्राध्यापक कर्मचारीहरूले नियमित पठन पाठन गरेका छन् कि छैनौँ, र उहाँहरूलाई सुविधा पनि छ कि छैन, यो सबै चौतर्फी कुराहरूलाई हेऱ्यो भने गुणस्तरीय शिक्षा हुने हो। तपाईँले भन्दै गरेका यी कुराहरूमा त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरू ज जसले क्याम्पसहरूलाई अनुमोदन दिनुभएको छ अथवा सम्बन्धन दिनुभएको छ होइन, पठन पाठन क्रियाकलाप अगाडि बढाउनका निमित्त उहाँहरूले सम्बन्धन दिनुहुन्छ, तर त्यसभन्दा पछाडि उहाँहरूले अनुगमन नियन्त्रणका कुराहरू गर्नु भएन भन्ने खालको कुरा हो, त्यो चाहिँ फिटिक्कै चाहिँ अनुगमन भएन भन्ने कुरा हो। अब यो के हो भने त्रिभुवन विश्वविद्यालयको स्पेसली कुरा आउँछ, किनभने उसित नै 1083 क्याम्पसहरू, धेरैवटा विद्यालयहरू पब्लिक क्याम्पसहरू त्यहीबाट सञ्चालित छन्, हजुर 700 जति छन् भनेपछि अब त्रिभुवन विश्वविद्यालयकै बढी कुरा आउँछ, र कुरा के हो भने उसले चाहिँ सम्बन्धन दिने त्यसपछि चाहिँ मोनिटरिङ नहुने, एउटा त कुरा के भयो भने अब 1100 क्याम्पसहरूलाई एउटै विश्वविद्यालयले सम्बन्धन दिएर त्यो सम्भव पनि कम भयो कि भन्ने पनि हो। पछिल्लो समयमा हामीले यो पैरवी गऱ्यौँ, यो डिस्कसन गऱ्यौँ, छलफल गऱ्यौँ, त्यो भइसकेपछि एउटा बेन्च भनेपछि एउटा कमिटी निर्माण गरेको छ, त्यो कमिटीले देशभरिका पब्लिक क्याम्पसहरू र प्राइभेट क्याम्पसहरूलाई अनुगमन गर्ने, त्यहाँको प्राध्यापक कर्मचारीहरूको स्तर निर्धारण गर्ने भन्ने कुराहरू त्रिभुवन विश्वविद्यालयले गर्ने भनेर अहिले चाहिँ बेन्च निर्माण गरेको छ। त्यसै गरी पछिल्लो समयमा आएर बल्ल हामी कम्युनिटी 700 कम्युनिटी कलेजहरूलाई यो कम्युनिटी कलेज हो है, यो चाहिँ पब्लिक कलेज हो, यो सामुदायिक कलेज क्याम्पसहरू हुन् भनेर अहिले आएर पछिल्लो समयमा आएर के अरे त्रिवी नियमावली परिवर्तन गरेर त्यसलाई चाहिँ मोडिफाई गरेर सुधार गरेर अहिले हामीलाई पनि ल यो के अरे सामुदायिक क्याम्पस हो भनेर रिकगनाइज गरेको छ। मलाई लाग्छ अब भविष्यमा त्रिभुवन विश्वविद्यालयले मोनिटरिङ गर्नेछ र क्याम्पसहरूलाई सपोर्ट गर्नेछ भन्ने मैले विश्वास लिएको छु, र जहाँसम्म विश्वविद्यालय अनुदान आयोगको कुरा छ, उनले अब दोस्रो उच्च शिक्षा परियोजना जुन मैले 5 वर्ष त्यसमा काम गरेँ क्याम्पसमै, त्यसपछि अहिले पछिल्लो समयमा उच्च शिक्षा सुधार कार्यक्रम हायर एजुकेसन रिफर्म प्रोजेक्ट त्यो पनि हामीले लन्च गरेका छौँ, नेपालभरिका करिब 200 कलेजहरूमा फर्स्ट चाहिँ 60 क्याम्पसहरूमा, पछि चाहिँ अरूलाई पनि समेट्ने भन्ने उसको टार्गेट चाहिँ 200 क्याम्पसहरूको छ। QAA प्रदान गर्ने, QAA भनेको अन्तर्राष्ट्रिय मापदण्डको एउटा के अरे धेरै बेन्चमार्कहरू राखेर क्राइटेरियाहरू राखेर अब यो यति कुरा गर्यो भने गुणस्तरीय हुन्छ है शिक्षा, त्यसले चाहिँ के हो गुणस्तरीय शिक्षाका लागि क्वालिटी एस्योरेन्स एन्ड एक्रिडिटेसन त्यो दिने, र नेपालमा अहिले 15 क्याम्पसहरूलाई त्यो QAA प्राप्त गरेको छ। यो प्रभावकारी रूपमा अगाडि बढेको छ त, यो विश्वविद्यालय अनुदान आयोगले जुन चाहिँ कार्यक्रम गरेको छ, यो तपाईँले भन्नुभएको QAA कार्यक्रम कतिको प्रभावकारी भइरहेको छ जस्तो लाग्छ तपाईँलाई? मलाई लाग्छ पहिलाको सन्दर्भमा कुरा गर्ने हो भने अहिले धेरै ड्रास्टिक चेन्ज भएको छ, यस सन्दर्भमा विश्वविद्यालय अनुदान आयोगलाई हामीले धन्यवाद दिनैपर्छ।
त्यसका लागि पब्लिक क्याम्पस संघले धेरै परिवर्तन गर्यो, छलफल गर्यो, वकालत गर्यो, हामीले आफ्ना कुराहरू राख्यौँ र अहिले विश्वविद्यालय अनुदान आयोग पनि अनि चाहिँ त्यसलाई सपोर्ट गर्ने एसियन डेभलपमेन्ट ब्याङ्कदेखि लिएर वर्ल्ड ब्याङ्कहरू पनि कन्भिन्स भएका छन् र उहाँको उनीहरूको लगानी पनि यथेष्ट रूपमा चाहिँ बढेको छ र नेपालभरिका पब्लिक क्याम्पसहरूलाई विश्वविद्यालय अनुदान आयोगले रेगुलर ग्रान्ट्स अब यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ग्रान्ट्स अनि चाहिँ स्कलरसिप ग्रान्ट्स यस्तो के अरे ग्रान्ट्सहरू दिइरहेको छ जसले चाहिँ सपोर्ट चाहिँ भइरहेको छ र क्युएए प्राप्त गरेका जुन क्याम्पसहरू छन् जस्तै सुदूरपश्चिममा दुईवटा क्याम्पसले क्युए प्राप्त गरेको छ कैलाली बहुमुखी क्याम्पस र टिकापुर बहुमुखी क्याम्पस अब अन्य क्याम्पसहरूले पनि अब क्युए लिनु पर्यो त्यो अनुसारले चल्नु पर्यो अन्तर्राष्ट्रिय मापदण्डमा जानु पर्यो र अन्य प्रदेशहरूका पनि अब 13 अन्य क्याम्पसहरूले क्युए पाएको छ त्यो के अरे क्याम्पसहरूलाई हेरेर एउटा त्यसलाई चाहिँ एउटा आइडियल क्याम्पसको रूपमा लिएर हामी अगाडि बढ्न सक्छौँ र गुणस्तरीय शिक्षाका लागि अग्रसर हुन सक्छौँ जसले गर्दा भोलि गएर देशको शैक्षिक विकास हुन्छ शैक्षिक विकास भयो भने मात्रै फेरि देशको अन्य कुराहरूमा पनि विकास हुन्छ भन्ने मलाई लाग्छ उच्च शिक्षा नीति 2072 अनुसार अहिलेको तपाईँहरूको यो उच्च शिक्षा जुन दिइरहनु भएको छ विद्यार्थीहरूलाई यो अगाडि बढिरहेको छ अब बन्ने सङ्घीय संरचना अनुसार यही शिक्षा नीति अनुरूप कार्यक्रमहरू अगाडि बढाउँदा हुन्छ पठन पाठन पाठ्यक्रम सिलेबसहरू हुन्छ या यसमा केही परिमार्जन परिवर्तन गर्नुपर्ने अवस्था देख्नुहुन्छ तपाईँ हेर्नुहोस् केही कुरा पनि संसारै परिवर्तनशील छ केही कुरा पनि परिवर्तनशील छ उच्च शिक्षा नीति विश्वविद्यालय अनुदान आयोगले उच्च शिक्षा नीति 2072 ल्याएको छ त्यो एकदम महत्त्वपूर्ण छ र त्यसमा चाहिँ सङ्घीय विश्वविद्यालय र त्यसपछि अब प्रादेशिक विश्वविद्यालय स्पेसली प्रादेशिक विश्वविद्यालय कन्सेप्ट पनि लिएको छ प्रादेशिक विश्वविद्यालयले त्यहाँको सुहाउँदो त्यो माटो सुहाउँदो शिक्षा कसरी दिने त्यहाँको स्रोत साधनलाई कसरी प्रयोग गर्ने त्यहाँको जनशक्तिलाई कसरी प्रयोग गर्ने त्यहाँको पर्यावरण त्यहाँको पर्यटनलाई कसरी प्रवर्धन गर्ने त्यहाँको संस्कृति भाषालाई कसरी चाहिँ प्रवर्धन गर्ने प्रमोसन गर्ने त्यो कुरालाई फोकस गरेर परिकल्पना चाहिँ गरेको छ र तैपनि अब प्रादेशिक विश्वविद्यालयहरूको रूपमा त्यहाँका विश्वविद्यालयहरू अगाडि बढिसकेपछि निश्चित रूपमा उहाँहरूले के अरे जीवनोपयोगी शिक्षा त्यसपछि त्यहाँको रिसोर्सेसहरूलाई प्रयोग गर्ने खालको शिक्षा त्यसपछि जीवनोपयोगी शिक्षा र भोलि आएर एज ए होलमा के अरे नेपालको जनशक्ति जो उत्पादन हुनु उच्च चेतनाको जनशक्ति उत्पादन गर्ने क्वालिफाइड गुणस्तरीय चाहिँ जनशक्ति उत्पादन गर्ने र त्यो जनशक्तिले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि कम्पिट गर्न सकोस् प्रतिस्पर्धा गर्न सकोस् र देशभित्र पनि स्वतस्फूर्त रूपमा उनीहरूले रोजगारीका सिर्जनाहरू गरून् र विभिन्न क्षेत्रमा चाहिँ काम गर्न सकुन् सरकारी गैर सरकारीदेखि लिएर प्राइभेट सबै क्षेत्रबाट एउटा ड्रास्टिक रेभोल्युसन ल्याएर चाहिँ काम गर्न सकिन्छ त्यो कुरातिर देश अगाडि बढेको हो कि भन्ने मलाई लागेको छ हजुर वर्तमान अवस्थामा पनि प्रदेश अनुसार अथवा भनौँ विभिन्न यो सुदूरपश्चिम लगायत पश्चिमलाई विभिन्न क्षेत्र अनुसार पनि वितरण गरिएको छ विश्वविद्यालयहरूलाई यो प्रदेश नम्बर 7 वितरण गरिएको यो विश्वविद्यालयको यो जुन कार्यक्रम छ अहिले पछिल्लो समयमा यो कतिको प्रभावकारी भइराखेको छ जस्तो लाग्छ तपाईँलाई यो यस्तो यद्यपि चाहिँ अब विश्वविद्यालयहरू भनेको युनिभर्सल हुन्छ अब सर्वदेशीय हुन्छ यो कुनै एक ठाउँको हुँदैन तैपनि त्यो ठाउँको कुरालाई विकास गर्नुको लागि सबै रिसोर्सेसहरूलाई स्रोत साधनहरू जो छ प्राकृतिक सम्पदाहरू छन् हाम्रो सांस्कृतिक सम्पदाहरू छन् त्यसलाई चाहिँ युटिलाइज गर्न र प्रवर्धन गर्नुको लागि त्यहाँको विश्वविद्यालयले फोकस गर्नुपर्छ भन्ने मलाई लाग्दछ यद्यपि अहिले भएका जति पनि 9 विश्वविद्यालयहरू छन् यी राष्ट्रिय विश्वविद्यालय नै हुन् यिनी चाहिँ सेन्ट्रल युनिभर्सिटी नै हुन् यद्यपि अब त्रिभुवन विश्वविद्यालयले पछिल्लो समयमा के चाहिँ बहस लागेको छ भने त्रिभुवन विश्वविद्यालय सेन्टर फर एक्सलेन्सको रूपमा एउटा रिसर्च सेन्टरको रूपमा खडा गर्ने र बाँकी विश्वविद्यालयहरूले प्रादेशिक कुराहरूलाई फोकस गरेर प्रदेशको कुरालाई फोकस गरेर त्यहाँको विषयवस्तुलाई त्यहाँको चाहिँ विधाहरूलाई त्यहाँको पर्यावरणलाई त्यहाँको पर्यटनलाई त्यहाँको चाहिँ सबै कुराहरूलाई समेटेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ अगाडि ल्याएको छ आशा गरौँ त्रिभुवन विश्वविद्यालय लगायत अन्य विश्वविद्यालयहरू र विश्वविद्यालय अनुदान आयोग त्यसै गरी नेपाल पब्लिक क्याम्पस सङ्घले यो कुरामा चाहिँ आफ्नो छलफल पैरवी एडभोकेसी अगाडि बढाउनेछ
र निश्चित रूपमा हामी भविष्यमा एउटा गुणस्तरीय शिक्षा एउटा दक्ष जनशक्ति देशका लागि र संसारका अन्य मुलुकहरूमा पनि प्रतिस्पर्धा गर्न सक्ने खालको जनशक्ति हाम्रो उत्पादन हुनेछ त्यो परिकल्पनामा हामी हजुर शिक्षाका विभिन्न उद्देश्यहरू छन् जसमध्ये अब तपाईँले यति बेला भनिदिनुहोस् कि शिक्षाको कार्यक्रम तथा नीति योजनाहरू कस्तो हुनुपर्छ जाँदा जाँदै हामीलाई भनिदिनुहोस् न अब शिक्षाको अब नीति कस्तो हुनु पर्यो भने त्यो शिक्षाले त्यो शिक्षा हासिल यद्यपि शिक्षा दर्शन हो उसले दर्शनले त के गर्छ भनेपछि प्रत्येक कुरामा प्रत्येक विधाहरूमा गाइड गर्छ मानवलाई तर स्पेसली हाम्रो टेक्निकल एजुकेसन प्राविधिक शिक्षा अहिले सूचना प्रविधिको युगमा प्रत्येक ठाउँमा आर्थिक सेक्टरमा हाम्रो सूचनाको सेक्टरमा जडीबुटीको सेक्टरमा फिल्डमा पर्यावरणको फिल्डमा अनि के अरे पर्यटनको फिल्डमा सांस्कृतिक सम्पदाहरूको फिल्डमा हाइड्रो इलेक्ट्रिसिटी हाम्रा जलसम्पदाहरूको फिल्डमा यो सबै क्षेत्रमालाई समेटेर र जीवनलाई कसरी एक्सलेन्ट बनाउने उत्तम बनाउने हामीले हाम्रो जीवनलाई सुखमय रूपमा कसरी चाहिँ बिताउन सकिन्छ यो कुरालाई जोडेर उत्पादनसित चाहिँ शिक्षालाई जोडेर अर्थसित जोडेर र हाम्रो ठाउँमा के कुरा चाहिएको छ हजुर मानौ डाक्टर चाहिएको छ कि शिक्षक चाहिएको छ कि इन्जिनियर चाहिएको छ कि या चाहिँ जेटिए चाहिएको छ कि शिक्षा व्यवहारिक र प्राविधिक जुन माटो सुहाउँदो हुनुपर्छ यही नै होइन त शिक्षा प्राविधिक र व्यवहारिक हुनुपर्छ र जीवन उपयोगी हुनुपर्छ हस् महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद मलाई पनि महत्त्वपूर्ण समय दिनुभएकोमा टिभी टुडेलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु हस् दर्शकबिन यति बेला हामी कुराकानी गर्दै थियौँ शैक्षिक विकासमा दार्चुला बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख एवं नेपाल पब्लिक क्याम्पस संघका केन्द्रीय सदस्य साथसाथै प्रदेश नम्बर 7 का संयोजक कृष्ण सिंह साउदसँग दर्शकबिन हामीलाई हेरेर साथ दिनुभयो यहाँलाई धेरै धेरै धन्यवादको साथमा कार्यक्रम शैक्षिक विकासबाट म कान्ता गिरी पनि बिदा हुन्छु हवस् त नमस्कार